भनेको 4 वर्षमा बनाइसकेको रे के 4 वर्षमा कम्प्लिट यो एरिया यो भनेको यो नम्बर देखिन्छ नि हैन यो नम्बर जुन देखिराछ उपर अगाडि पनि नम्बर देखिराछ यो नम्बर चाहिँ लिमिट नम्बर हो यता पडी गयो भने 60 को स्पिडमा गयो यो साइड 60 को लिमिट हो उता बढी गएर 80 को स्पिडमा पायो ठीक छ यो काम सबै छुटिन्छ है पार्लियामेन्ट हो यहाँ मन्त्री बडा बडा मन्त्रीहरु तो यो चाहिँ कति तला माथि हो 5 तला माथि पार्किङ रहेछ हैन त जानेछु म यहाँ आएर ओ भिडियो बनाउन जानेछु गाडी उहाँ छ 5 तला माथिको पार्किङमा डेलिभरी दिएर आउँदैछ यसरी यहाँ गाडीमा जाने हो अनि चट्टासँग चाहिँ यता पठाउने हो कति तलामा आयो हामी 4 तला आइया हो नसँग गाडी अहिले त्यहाँ कोरियर डन्डीमा ऊ त्यहाँ थियो नि डन्डी त्यसमा फर गर्दै थियो यस्तो ओह्रालो छ नि 5 तलाबाट ट्याक्कै आवाज आएर छ ओह्रालो के हालेको हुन्छ टायर चिप्लिँदैन यस्तोमा यस्तोमा चिप्लिनु पर्ने टायर यत्रो तल्ला घरमा पार्किङ बनाइदिएको छ उज्यालो आयो हाइट अल्कि है अब चाहिँ यस्तो खतरा पार्किङ ल बाहिर निस्क्यो अब लाग्यो यस्तो बाटो डेलिभरी दिएर चट्टसँगले मेरो अर्कै क्यामेरा ठिक नुसेल टावर हो दुःख होटल हो नि तलावत तलावत आयो तलावत सिग्नलमा रोकिएको छ हामी अब यहाँबाट जान्छौँ पछाडि बताओ यहाँ पक्क डेलिभरी दिएर हामी यतापट्टि डेलिभरी दिएर आउँदैछौँ यहाँबाट चाहिँ पतारा सिटी हस्पिटालिटी अब यहाँबाट सरेर र यो टेढा मेढा घरहरू छ यहाँ होइन यस्तो बाङ्गो बाङ्गो घरहरू छ यहाँ यस्तो बाङ्गो घर यता चाहिँ जबरजस्ती बनाएको अहिले हामी त कतारा हुन जाने हो कतारा हुन जाने हो कतारा कताराको दामी छ त्यहाँ त्यसपालि घुम्न आउने छुट्टीमा त्यो कताराको भ्यू देखाउँदै लान्छ म कतारा धेरै हावाले हाने हो फरफर गरेर कस्तो गर्छ यो बाङ्गो टेढो पैसा भएपछि मान्छेले अनेक अनेक गर्छ नि बाङ्गो टेढो जस्तो बनायो नि हुँदो रहेछ हाम्रो नेपालतिर जस्तो बनायो लडिहाल्छ लडिहाल्छ चाँद टावर हो त्यो देखिँदैछ अलिकति यो चाहिँ टेढा मेट कस्तो बाङ्गो छ यहाँबाट सिधै पो देखिँदो रहेछ अघि बाख्रा देखिँदै यो भनेको आर्टिफिसियल वाला हो यहाँबाट हामी यस्तो डाउन भएर तल तर निस्किन्छौ अगाडि यो चाहिँ माथिबाट अर्को बाटो छ होइन तलबाट यो ब्रिज तल हामी जानेछौँ यहाँबाट हामी अगाडि निस्किन्छौँ यस्तो दामी देखिन्छ है राति यस्तो दामी छ लाइट छ होइन तल खतरा देख्छ खतरा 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 यो चाहिँ कतारा है कतारा यो भनेको आर्टिफिसियल हो यो भनेको मान्छेले बनाएको जङ्गल हो आर्टिफिसियल हो यस्तो खतरा छ यहाँ चाहिँ आउने हो घुम्नलाई यो भनेको 4 वर्षमा बनाइसकेको अरे 4 वर्षमा कम्प्लिट यो एरिया खतरा छ होइन त्यो जङ्गलै बनाएको छ यो गाडीको सिसा धेरै सफा भएर पनि होला राम्रो देखिएको खतरा छ
यो चाहिँ कतारा पार्क कतारा कतारको कतारा कतारा पार्क लुसेल हामी मेट्रो कतार जान्छ मेट्रोको बाटो कता पो थियो उतापट्टि हिँड्ने मेट्रो त मेट्रो उतापट्टि छ मेट्रो हामी चढेको यो साइडमा उतापट्टि छ मेट्रो फेरि आयो है आयो आयो ब्रिज आयो लिमिट 80 यस्तो यस्तो थियो होला कालो थियो सर कालो कालो बाटो अँध्यारो लाइट सिसा लास्टै सफा देखिँदो रहेछ अँध्यारोमा लागिरहेछ अब गएर सिधा रुममा गएर सोधिदिने हो यस्तो दामी छ क्या होइन गर्मी भएर मात्र ठाउँहरू त राम्रो छ नि यस्तो यो हाम्रो पोपुलर ट्याङ डाइम पर्छ यहाँ बर्खामा च्याउ पला जस्तो फुत्त फुत्त फुत्र फुत्त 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 उम्रेको च्याउ देखिन्छ होइन घरहरू सट्टा सट्टा लामो लामो यो भनेको यो नम्बर देखिन्छ नि होइन यो नम्बर जुन देखिरहेछ उपर अगाडि पनि नम्बर देखिरहेछ यो नम्बर चाहिँ लिमिट नम्बर हो यतापट्टि गयो भने 60 स्पिडमा गयो यो साइड 60 लिमिट हो उतापट्टि गएर 80 स्पिडमा पायो होइन अनि यहाँ तर पनि लेख्दै गर्छ है यस्तोमा यति सु के भन्छ क्लियर गरिदिन्छ क्या अर्को ठाउँमा त क्यामेराको सिङ्गलको क्यामेरा देखाएर अनि यति स्पिड भनेर लेखेको पनि हुन्छ मान्छे नझुक्केस् भनेर हाम्रोमा त कहाँ कुना हुन्छ जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ ट्राफिक पक्रेर ढुकेर बस्यो भने त कतिर पक्रेर फाइन मारौँ भनेर कस्तो खतरा पुल छ होइन यो हेर्दाखेरि यस्तो देखिन्छ अब अलिक नजिक गएपछि फेरि अर्कै देखिन्छ कस्तो खालको देखि यहाँ अर्को यता गएर अर्को बटारी गएको देखिन्छ होइन भिडियो गर्दै आएको हामी यो के सिटी सेन्टर हो गोवा सिटी सेन्टर आयो है ल कन्डम टावर कता हो अब हामी आयौँ दोहा सिटी सेन्टर हो यो चाहिँ दोहा सिटी सेन्टर अगाडि आइपुगेछौँ हामी अब यता प्रवेश गर्दैछौँ दोहा सिटी सेन्टर अझै पनि छ यो एसियन झन्डाहरू हटाएको रहेछ त यस्तो यो कति रहरले दुःख गरेर रोपेको बिरुवाहरू छ यो सबै यो पैसाले बाँचेको बिरुवा मात्रै हो यो ल अब सिग्नलमा लग्यो सिग्नल कटेपछि म फेरि सुरु गर्छु है त स्टार्ट गर्छु अहिले सिटी सेन्टर अगाडि सिग्नलमा छौँ हामी यो घर कस्तो खालको यो खुकुरीको धार जस्तो छ यो घर हेरौँ कस्तो छ खुकुरीको धार जस्तो छ होइन चट्ट मिलेको चट्ट पैसा होइस खुकुरीको धार जस्तै मनाउनु मिल्दो रहेछ घर बाङ्गो टेरो पनि बनाउनु मिल्दो रहेछ यो फुल चाहिँ हाम्रोतिर पाउने फुल है सिग्नल पनि खोलिसक्यो त्यो बिरालोले बल हान्दो रहेछ बिलाइ आज चाहिँ दुवा घुमेको पुरा डेलिभरी आउँदाखेरि दुवा पनि घुम्नु पाइयो होइन यो लिमिट है यो चाहिँ 80 धेरै हाम्रोतिर त यस्तो देखेकै हुँदैन कहीँ ठाउँ रोडमा देखेको हुन्छ त के को लागि नम्बर थाहा हुँदैन मान्छेले बुझ्दै बुझ्दैन यहाँ त पुरा ठाउँ ठाउँमा दिएको हुन्छ कतार सेन्ट्रल ब्याङ्क रहेछ यहाँनिर यो के हो के को घर हो होइन थाहा छैन अब यस्तो यस्तोहरू छ के हो के हो धेरै त ठुल्ठुलो यस्तो सपिङ सेन्टरहरू हुन्छ र के सिटी सेन्टरको त टल्किरहेको तिनवटा बराबर खडा भएको यो अल ब्लकले काम गरेको थियो यो ठिक हुनु हाम्रो कम्पनीले गरेको बाटोमा छ यो चाहिँ के हो यो ऊ त्यो चाहिँ रक्सी खाने गिलास जस्तो खडा भइरहेको थियो के हो घरै हो डम्बरु होइन रक्सी खाने गिलास जस्तो छ रक्सी खाने गिलासको रक्सी गिलास रक्सी टावर
यहाँ फेरि सुन त रकेट जस्तो छ हो के हो के पैसा बेसी मान्छेले के बनाउँछ बनाउँछ यो के हो त यो यस्तो हेरौँ है हेरौँ है गाइजहरू हेरौँ है यस्तो यस्तो नि हुन्छ उयोले यो रक्सी जस्तो गिलासले छले चाहिँ कन्डम टावर चाहिँ राति चाहिँ उताबाट देखिन्छ कर्नेस साइडबाट खतरा देखिन्छ कन्डम टावर चाहिँ मजाले देखिन्छ त बत्ती झल्ल बल्या हुन्छ अल्बुलाको साइड छु न त अझै बाँकी छ आउन मोबाइललाई गर्मी भएछ तातो हुँदैछ पछाडिबाट टोर्नाडो बुन प्लाजा अरे यो रक्सी हो कन्डम टावर देख्यो गाइजहरू कन्डम टावर है यो कन्डम टावर कन्डम जस्तै छ त्यही भएर कन्डम टावर तर टावरको नाम चाहिँ के हो तर हामीले चाहिँ कन्डम टावर भनेर चिन्छौँ मार्दो होला हौ यहाँको अरबीले कन्डम टावर भनेर सुन्यो भने त अब यहाँबाट हामी सिटी सेन्टर हुँदै छ घुमेर कता निस्किन्छ कर्नेस निस्किन्छ कर्नेस निस्केर कर्नेसको साइडबाट त्यो मन्त्रीहरू बस्ने त्यो चेयर चाहिँ त गर्छ नि त्यहाँ त्यहाँबाट जान्छौ यो यो उताको कतार इनर्जी ओ कतार इनर्जी अँ यसलाई अस्ति सामान दिएको डेलिभरी हामीले कतार इनर्जी यसलाई अस्ति कति लाखको सामान मैले डेलिभरी गरेँ एउटा सामान श्रीकुमारमा एउटा सामान परेको थियो श्रीकुमार चुपचाप बसेको थियो हिजो ऊ नजर नहुँदाखेरि चाहिँ मिस्टेक भएको कम्ती उफ्रेन कतार इनर्जी यो हाम्रो कम्पनीले गरेको काम है देखेन नि त रहेछ यस्तो देखाइदियो यो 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 चाहिँ हाम्रो कम्पनीले बनाएको है कतार इनर्जी यो देखेन यो यता पहाडी ऊ यो झन्डा हल्लिराखेको चाहिँ हामीलाई सेलेरी आउने ब्याङ्कको हेड अफिस होला सायद होइन कमर्सियलको अनि हामी सिग्नलमा रोक्यो अलिकति सिग्नलपट्टि सायद जता पनि हेर रुखहरू चाहिँ देखिन्छ क्या हरियो रुखहरू चाहिँ तर यो सबै कहाँ कहाँबाट त कति खर्च गरेर रोपेको रुखहरू यस्तो उता मजाले फुल फुलिरहेछ सरर हावा आउँदाखेरि हल्लिन्छ खतरा छ अगाडि ओहो जगुआर जगुआर गाडी छ अगाडि हेर साथी हो जगुआर यहाँ त नेपालमा छैन होला सायद यो जगुआर त जगुआर छ नेपालमा छैन नि जगुआर यो त उसले अहिले किनेको छ होइन रतन टाटाको जगुआर महँगो छ यो कस्तो खतरा छ चाइनिज गाडी हेर्दाखेरि पनि मोबाइल देखिन्छ तर अब टिकाउ कतिको छ तर गाडी चाहिँ खतरा देखिन्छ है मेरो अहिले के भन्छ मोबाइल सोबाइल नभएको भएदेखि यो हुलाक यहाँ रहेछ यहाँबाट चिठी आउने रहेछ अब अहिले मोबाइल छ कसले हुलाकमा चिठी पठाउने यो भित्र छ है हुलाक पोस्ट अफिस अब हामी आयो कर्नेस एरिया कर्नेस कर्नेस यो भनेको दोहाको कर्नेस अल्फोको कर्नेस छुट्टै छ ऊ त्यहाँ चाहिँ पहिला त्यहाँ कि कहाँ हो हबलेटको त्यही होला त्यही हो त पहिला त्यही घडी चल्थ्यो होइन अब पुरै हटाएछ त अहिले त नि पुरा त्यहाँ पहिला घडी चल्थ्यो त्यो रात रातो देखिन्छ अहिले त त्यो चाहिँ कर्नेस एरिया है ओ बडे बडे मानको होइल होइल होइन यो उयो त रौमा छ अब यो चाहिँ राति भएछ राम्रो देखिन्छ होइन यहाँ चाहिँ राति एरियामा चाहिँ यो लाइटले गर्दा लाइट इफेक्ट बबल देखिन्छ यो साइकलहरू जस्तो यो स्कुटरहरू कुदाउनु पाइन्छ यो चाहिँ पैसा तिरेर पाउँछ अनि यसको एप डाउनलोड गर्यो भने एक घन्टा पाउँछ पाउँछ है यसको एपबाट लगइन गऱ्यो भने चाहिँ एकपल्ट पाउँछ एक घन्टासम्म चलाउनुलाई मैले त्यही पढेको थिएँ अस्ति नि तर मैले चलाएको चाहिँ छैन हामी पढ्नेस एरिया यो एरियामा हो सबभन्दा बढी नेपालीहरू भेटिने भनेको अहिलेको हिसाबमा फ्राइडे चाहिँ धेरै यहाँ हुन्छ फर्स्टे फ्राइडेको नाइट सबभन्दा धेरै उयो पर पर बोर्ड खै अहिले त छैन त पाँच हजार रुपियाँ कति छ त बोर्डहरू छैन त होइन त बिचमा छ त अनि अस्ति त छेउमा थियो त बोर्ड त हो नि ऊ त्यो हो त्यो परको त्यो त छेउमा यस्तो हिँडेर जान मिल्छ त छ नि त कहाँ छ यो त खै होइन वर्ल्ड कपको त घडी टाइम टाइमिङ थियो अगाडि हो अनि अगाडि चाहिँ हो
मलाई त्यही जस्तो लाग्यो हो, बोर्ड पर कुद्दैछ यो चाहिँ के हो सेफ त मिमाउँछ क्या नेसनल डेमा यस्तै बस्छ क्या अस्ति दुवा एक्सपोमा आउनै पाएन मजा थियो यहाँ टाइमै भएन नि साथीहरू भएन टाइम त थियो साथीहरू नै भएन ल है साथी कर्नेस हो यो चाहिँ कर्नेस दुवाको कर्नेस एकदम धेरै लड़का लड़की देखि लिएर दोस्तहरू भेट्ने ठाउँ यही हो प्राय मान्छेहरू यही हो भेट्ने ठाउँ पहिला पहिला तरबार गेटमा भेट्थ्यो अहिले यहाँ भेट्ने धेरै ए त्यही हो नि छैन नि त्यो घडीवाला त्यही हो परेको भबलेटको ए यहाँ रहेछ अनि त्यो चाहिँ के हो त बिचको चाहिँ पानीको बिचमा म त उयो जस्तो लागेको थियो क्या हबलेटको यहाँ रहेछ म त ढुक्कै छ त्यहाँ पर जस्तो लागेको थियो कस्तो दामी ग्राउन्ड छ यहाँ फेरि टाइम हेरेर बस्नु पर्दो रहेछ पार्लियामेन्ट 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 मन्त्रीहरूको यहाँ यतै कतारमा यसो कहाँ के के गर्ने विकास गर्ने नगर्नेको यहाँ काम सबै छुट्टिन्छ है पार्लियामेन्टको यहाँ मन्त्री बडा बडा मन्त्रीहरू पर्ने ठाउँ म चाहिँ ऊ यो हबलेटको बिर्सेछु कि यहाँ चाहिँ यो वर्ल्ड कपको हो अब पुरानो भइसक्यो अहिले त निकाल्दा त्यहाँ पहिला कभर पनि थियो यो ग्राउन्डमा चाहिँ यत्तिकै बस्यो भने टाइम हेरेर बस्नुपर्छ नत्र पानी झर्छ र भागा भाग हुन्छ पानी हाल्छ ग्राउन्डमा कति कति बजी आउँछ पानी यसमा साँझमा पानी आउँछ क्या यो हरियो चौरीमा बसेर मस्त खाइरहेको हुन्छ कोही बेला नथा नहुने मान्छेहरू भिज्छ क्या पानीले कस्तो दामी अहो आकाश त खत्र ए होइन रहेछ झुकिरहेको आकाशमा त यो पो देखिँदो रहेछ निरो त यस्तो गर्छु त कस्तो खतरा छ हुन्छ फेरि मुनि सेतो छ झुक्कै छ यो जुन खजुरको पातवाला लाइट छ नि स्ट्रिट लाइट यो चाहिँ राति चाहिँ बबाल देख्छ अहिले त खासै देख्दैन राति चाहिँ बबाल देख्छ राति यो सबै बोर्डहरू है यो चाहिँ पैसामा चढेर कुद्ने है पैसा तिरेर यो बोर्डमा राति हिँड्न पाउँछ यहाँ देखिएन होला राम्रोसँग यो बसतिरको बोर्डहरू राति पैसा तिर्ने राति दिउँसो नि घुमाउँछ तर बेलुका बेलुका धेरै हुन्छ क्या मान्छेहरू अनि यहाँदेखि उता भित्र कता यता कता इरानी मार्केट छ भित्र इरानी मार्केट त्यहाँ तराहरू बेच्छ धेरै ऊ यो सिपी चाहिँ अल्पलाग्ले बनाएको भन्थ्यो हो कि थाहा छैन मलाई अल्पलाग्ले बनाएको भन्थ्यो यो सिपी यहाँ चाहिँ मान्छेले धेरै फोटो खिच्छ है यहाँ चाहिँ राति खतरा लाइट बल्छ यो चाहिँ नेपालमा भएदेखि त यस्तो त खाइदिइहाल्छ सिपी स्ट्रिट फुड भन खाइदियो अब अगाडि झन्डै पार्क आउँछ झन्डै झन्डा भएको झन्डै झन्डा भएको पार्क अगाडि छ ऊ पर अलिअलि देखिँदैछ त्यहाँ नेपाल झन्डा पनि छ यो त के पो यहाँभित्र पनि जान पाउँछ म्युजियम नाम बिर्सेको म्युजियम हो यहाँ पनि जान पाउँछ अनि अझ फ्यामिली भएकोहरूलाई राम्रो हुँदो रहेछ जानलाई होइन फेरि सिङ्गल जाम एकछिन वेट सबभन्दा पहिला दुवा कतार आएपछि सबभन्दा पहिला कर्ने सुन्दाखेरि चाहिँ उतापट्टिको साइडमा आएको थियो त्यहाँबाट हिँड्दै हिँड्दै आएको थियो क्या यो कालो खालको बिल्डिङ भएको ठाउँमा मलाई थाहा थिएन त्यसले यो के हो भनेर नि कालो खालको घर भन्थ्यौँ हामी अनि यहाँ यत्रो ठुलो एलसिडी छ होइन एडभर्टाइजको लागि यो सब वर्ल्ड कपको बेला सबै रेडी गरेको यिनीहरू यहाँ धेरै पहिला अर्कै थियो मङ्गलसम्म अर्कै थियो वर्ल्ड कप आउने बेला सबै चेन्ज गरेको यो एरियै चेन्ज गरिदियो त्यही भएर अहिलेसम्म झार राम्रोसँग पलाइसकेको छैन त्यतिखेर हतार हतार हरियो झार लिएर राखेको वर्ल्ड कपको बेला यता सबै इन्स्टल राखेको थिएन चिया चिया के बेच्ने यो एरिया सबै राखेको थियो अहिले सबै उठाएर लगाइसक्यो ऊ पर झन्डै झन्डा छ त्यहाँ सबै धेरैवटा कन्ट्रीको छ नेपालको पनि छ मैले यसको पनि भिडियो बनाएको छु मेरो युट्युबमा छ यसको पनि वर्ल्ड कपभन्दा अगाडि बनाएको भिडियो छ होइन अनि वर्ल्ड कपतिर यतातिर धेरै एरिया हिँड्न मिल्दैन थियो रेन्ज रोभर आइरहेको छ रेन्ज रोभरको एडभर्टाइज वर्ल्ड कपको बेला धेरै हिँड्यो यो एरिया हामी कति हिँडेको नेपालको झन्डा त्यसै देख्दैन ए मोबाइलमा त खासै देख्दैन होला तर उतापट्टि छ यो उता साइडमा छ नेपालको झन्डा नेपालको झन्डा कुनै त्यहाँ पर छ देखिँदैन रहेछ अलिअलि देखिन्छ अब भनेको यो भनेको नम्बर अघि पनि भनिसकेको छु होइन हँसेको स्पिडको
पर चाहिँ यो चाहिँ पोर्ट हो कन्टेनर लोड गर्ने अनि त कन्टेनर त कन्टेनर जस्तो के हो त्यो कन्टेनरै मात्र हो र यो चाहिँ के अरे यो पनि म्युजियम पत्र रेसन म्युजियम पत्र पनि हुँदैन मोबाइल छ यस्तो पत्र छ यो पिस पिस छ यो भित्र सबैजना जान मिल्छ घर हेर्न मिल्छ भित्र सुरुमा म कर्नस आउँदाखेरि हामीलाई उयो पुलदेखि अगाडि झारिदिएको थियो ट्याक्सीले मलाई थाहै थिएन कर्नस कहाँ हो कहाँ यहाँबाट हिँडेर हामी पल्लो छेउसम्म पुगेको गर्मीमा कति हिँडेको छु त रहरमा त के लाग्छ आइपर्छ आइपर्छ यस्तो हो कर्नसको पनि अब सक्यो यति हो यहाँदेखि उता अर्कै आउँछ कर्नसको कर्नस फिनिस